Hello everyone, welcome to my YouTube channel. Kita hampir trip baru kita, hari ini buat to Kathmandu. Pecahan ke background ruang, prosesnya yang hal. Junti pasang lampu rasmar ke Peter Porter. Rasiko kilometer sih, amu kita hari ini buat dekik Kathmandu semua ko 30 kilometer baru kita. Kami proses rumahnya aku batu. Rani pun dekik Kathmandu ko juni ojek meraz rasdani ekdom nojik koyo jilla Nuwakot jila, so kami batu ko itu istiti, dekau ni ko sih ganesu, kibin joy. Kami kawali thana ko ekdam najik chhau, hami aaja ko trip bhayeko chha, Ranipur to Kopan gaupalika, Ranipur to Kathmandu samma ko yatra, Pasang Lamu rajmarg, so highway hunu sakeko chaina, bato ko road ko hala testo chha, ekdamai pani pardakhari ekdamai hilo bhayeko awastha haina, ekdamai rajdhani capital city Kathmandu bato ekdamai najik, ekdamai jamma 27 kilometer. Ranipur, Kopan gaupalika Ranipur dekhi Kathmandu samma ko duri 27 kilometer. Feri pani bato ko hala testo chha. Hami dekhna sakchhau pratyaksha rupma. Ekdamai najuk chha haina. Hami yetikhera Kaule Thana. Yo thamko naam chha Kaule Thana ho. Ekdamai Ranipur bata najikai lagbhag 1 kilometer ko aspas ma rheko chha. So Kopan jane road pani yetai bata najikai chha. Kopan daada yeta dekhna sakeko. Kami yaitu kira jun rajdhani najik ke jodhiyeko yo jun jilla Nuwakot jilla ko sadakko halat ekdamai najuk chha bhakhar kehi samay agadi pani pareko thiyo pani pardakheriko halat yesto kisimko chha hai sathiharu yo chahi hami Ranipur to Kathmandu jadai gardako batoko awastha batoko yathasthiti heta yesto kisimko yathasthiti sambandhit nikay samma pukos bhanna chahanchu ki jogi aaye pani karan jirgyo bhaneko jastai bibhinna partiharu badle netaharu badle तर बाटो अहिले सम्म सही हुन सकेको छैन हामी प्रत्यक्ष रुपमा देख्न सकिरहेका छौ यतिखेर हामी विशेष ठाउँ ओखरपोहा भन्ने ठाउँमा आइपुगिसकेका छौ almost lagbhag adhi bato bhaisakeko chha Kami Pasang Lamu Rajmargo bato ko yathasthiti lai dekhaune koshis garireka chhau bato ko sthiti yesto chha ekdamai purano bato barsau barsau bitisakeko chha
धेरै लामो समय भयो बाटो पीस एकचोटी पुरा धेरै पुरानो समय पीस भयो र पछिल्लो समयमा पीस भएको छैन पानी परेको अवस्थामा हिलो हुने खाल्टा खुल्टी प्रत्यक्ष रूपमा हामी देखाउने कोसिस गरेको छौँ देखिरहेको यो चाहिँ काठमाडौँ टु नुवाकोटको यो जुन सीमा क्षेत्र भन्छ जुन बोर्डरलाई देख्न सकिन्छ काठमाडौँ र नुवाकोटको बोर्डरमा छौँ यतिखेर देखिरहेको गेट ठ्याक्कै पूर्णकर्म अपेक्षा सहित धन्यवाद भनिरहेको छ जिल्ला विकास समिति नुवाकोट यहाँबाट अब काठमाडौँ छोइसकेको छ सो धेरै टाढा छैन एकदमै नजिकैको जिल्ला राजधानीबाट काठमाडौँ राजधानी क्यापिटल सिटी राजधानी काठमाडौँबाट एकदमै नजिक यताबाट तारकेश्वर नगरपालिका यहाँहरूलाई स्वागत गर्दछ भन्दैछ एकदमै नजिकको यो काठमाडौँदेखि नुवाकोट नजिकको जिल्ला तैपनि विकासको गतिमा एकदम पछि परेको छ सडक मार्गहरू एकदमै पुरानो सडकको हालत देख्न सकिन्छ हामी एकदमै जीर्ण अवस्थामा एकदम जोखिम मोल्दै यात्रा गर्नुपर्ने अवस्था प्रत्यक्ष रूपमा हामी देखाउन कोसिस गरिरहेका छौँ देख्न सकिन्छ हरियाली मकैका बिउहरू ग्रिन फरेस्ट एकदमै लोभलाग्दो ठाउँ हो नुवाकोट जिल्ला एकदमै प्राकृतिक छटाले भरिपूर्ण एकदमै हरियाली साँच्चै नै टुरिज्म टुरिस्टहरूको आकर्षणको केन्द्रबिन्दु पनि हो नुवाकोट ककनी आफैमा एकदमै सौन्दर्यले भरिपूर्ण ठाउँ ककनीको पिकनिक स्पट एकदमै बवाल छ ओके मित्रहरू यतिखेर रानीपुर टु काठमाडौँ पासाङलामो राजमार्गलाई हामीले यात्रा गर्ने क्रममा जाँदै गर्दाखेरि विशेष ठाउँ र अन्तिम ठाउँ काठमाडौँको एकदमै नजिक अन्तिम स्टेसन हो यो तिन पिप्ले भन्ने ठाउँमा आइपुगेको छ अझै काठमाडौँ महानगरपालिकाभित्र पर्छ होइन यो तारकेश्वर महानगरपालिका सो हामी अबको यात्रा गर्ने क्रममा काठमाडौँ एकदम नजिक नजिक छ यो लास्ट स्टेसन तिन पिप्ले भन्ने ठाउँमा आइसकेका छौँ पिप्लेबाट अलिकति अगाडि काठमाडौँको नजिक जाँदै गर्दाखेरि हामीले देख्न सक्छौँ यहाँनिर यो जुन ट्रकहरू यो चाहिँ डम्पिङ साइडको ट्रकहरू हो केही हदसम्म यस्तो डम्पिङ साइडका ट्रकहरूले पनि बाटो बिगारेको हो कि भन्ने भान चाहिँ हामीलाई भइरहेको छ ओके मित्रहरू फाइनल्ली हामी काठमाडौँ छिसकेका छौँ एकदम काठमाडौँको नजिक नजिक छौँ मुर्कु भन्ज्याङ औषध भवन क्षेत्रमा छौँ हामी देखिरहेको औषध भवन र यो जङ्गलहरू एकदमै ग्रिन फरेस्ट एकदमै हरियाली एरिया चाहिँ मुटको भन्दै आएँ है ओके ओके मित्रहरू आजको हाम्रो ट्रिप रहेको थियो रानीपुवा टु काठमाडौँ
finally hami Kathmandu aisakeka chhau pachhadi ko background ra hamro Australian hall ma chhau yati kera so aaja ko sthiti ko video kasto lagyo tapai harulai haina khas ma aaja ko hamro jun video ko uddeshya chai jun purano road haina Pasanglamu rajmarga ko road ekdamai rajdhani bata najik ko road ko sthiti dekhaune koshish garyau ekdamai jokhimpurna yatra lai moldai hami Kathmandu samma aayau haina so sambandhi nikay samma yo video pugos bhanne ek sano आशा का साथ चीनो आशा का साथ आज ले जाइए इस वीडियो बड़ा बिदा होना चाहते हो आगे मैं वीडियो रूप नहीं इस किसी को वीडियो रूप ले उन्हें बात करता आज ले जाइए बिदा होना चाहते हो ओके बाय बाय